दर्शकबिन नमस्कार। एफसी विशेषमा यहाँलाई स्वागत छ। आज सत्तारूढ दल गठबन्धनका 3 दलका 98 जना सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गराएका छन् र महाअभियोग दर्तासँगै प्रधान न्यायाधीश जबरा स्वतः निलम्बनमा परेका छन् र अब प्रधान न्यायाधीश विरुद्धको महाअभियोग कसरी अगाडि बढ्छ र न्यायपालिकाको शुद्धिकरण अभियान कसरी अगाडि बढ्छ र यो प्रकरणले समग्र नेपाली राजनीति जगतमा के असर गर्छ, यिनी विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यहाँलाई एबिसी विशेषमा स्वागत छ। धन्यवाद। जस्तो यो महाअभियोग दर्ता गरिसकेको छ, यो महाअभियोग प्रक्रिया अब कसरी अगाडि बढ्छ? अब यसको प्रक्रिया चाहिँ दर्ता हुने बित्तिकै यसको प्रक्रिया सुरु भयो। जस्तो प्रधान न्यायाधीश अहिले निलम्बित हुनुभयो, त्यसपछि स्वतः कामु प्रधान न्यायाधीश नियुक्त भइसक्नुभयो र त्यसपछि यसको प्रक्रिया के हुन्छ भने अब अहिले हाउसमा यो पेश हुन्छ र यसमा एउटा 11 सदस्यीय त्यो महाभियोग समिति छ, त्यसले अध्ययन गर्छ, त्यसले छानबिन गर्छ, त्यसले सिफारिस गर्छ। अब यो के हुन्छ भने महाभियोगको हियरिङ प्रोसेस अगाडि बढ्छ र त्यसमा अब चोलेन्द्र शमशेर राणाले पनि आफ्नो पक्ष राख्न पाउँछन्, आफ्नो सफाई दिने मौका दिन्छ, त्यसमा मतदान हुन्छ। अब यसको दर्ता हुनका लागि त्यसको कोरम चाहिँ 25% थियो। 25%ले दर्ता गरेपछि दर्ता भयो र निलम्बनमा परे। अब चाहिँ मतदानद्वारा यसलाई अविश्वास यो महाभियोगको प्रस्ताव पारित हुनका लागि सुपर मेजोरिटी भनेको 2/3 मेजोरिटी चाहिन्छ अनि 2/3 मेजोरिटीले पास गरेपछि उहाँ चाहिँ औपचारिक रूपमा पदमुक्त हुनुहुनेछ। अहिले उहाँले डिजेबल गरेको छ, उहाँको पदमा ग्रहण लागिसक्यो, उहाँले कामकाज गर्न पाउनुहुन्न। यद्यपि डिफेक्टो रूपमा भन्यो भने उहाँ डिमोबिलाइज भइसक्नु थियो। बारको आन्दोलनले नै उहाँको भूमिकालाई सङ्कुचित मात्र होइन, कम्प्लिट चाहिँ उहाँले प्यारालाइज गरिसकेको थियो। उहाँले पेशी तोक्न पनि पाउनुभएको थिएन, मुद्दा सुनवाई गर्न पनि पाउनुभएको थिएन, न्याय परिषद लगायत फुल कोर्ट लगायत कसैको मिटिङ उहाँले प्रिजाइड पनि गर्न पाउनुभएको थिएन र उहाँ एउटा कम्प्लिट एउटा अदालतमा एउटा अनटचेबल जस्तो हुनुहुन्थ्यो। तर अब आजदेखि चाहिँ उहाँ फर्मली औपचारिक रूपमै उहाँ चाहिँ निलम्बित हुनुभएको छ। जस्तो यहाँ उहाँले कार्य सम्पादनमा गरेका असहयोगदेखि लगेर भ्रष्टाचारका मुद्दामा पनि उहाँको नाम जोडिएको छ। 21 चार्जसिट दर्ता गरिएको छ। यी 21 चार्जसिटलाई सफाइको बाटो दिइन्छ के छ प्रक्रिया? होइन, अब त्यो त यस्तो हुन्छ। अब यो त महाभियोगको प्रस्ताव भनेको लार्जली यो चाहिँ नम्बर गेम हो। उहाँलाई अब 2/3 बहुमतले उहाँको विरुद्धको प्रस्ताव पास गर्यो भने उहाँ चाहिँ पदमुक्त हुनुहुन्छ। अब पदमुक्त भइसकेपछि के छ भने अरू उहाँले चाहिँ फर्मर चिफ जस्टिसको नाताले पाउनुपर्ने कुनै सुविधा केही पनि पाउनुहुन्न र अर्को कुनै पनि सार्वजनिक पद पब्लिक चाहिँ पोजिसन उहाँले होल्ड गर्न पाउनुहुन्न भविष्यमा। उहाँको त्यो अयोग्यता सृजना भयो। तर अब के हो भने तर उहाँले गरेका अरू जस्तो हिजो उहाँले गरेका भ्रष्टाचारहरू, अकुत सम्पत्ति जोड्नु भएको छ आफ्नो नाममा, आफ्ना नातेदारका नाममा, उहाँको सिरिज अफ जुडिसियल मिसकन्डक्ट छ, खराब आचरणको लामो श्रृङ्खला छ, भ्रष्टाचारको लामो श्रृङ्खला छ, पदको दुरुपयोगको लामो श्रृङ्खला छ। त्यसको बारेमा चाहिँ थप अनुसन्धान भएर फेरि त्यसमा अरू कारवाही हुनसक्छ। अहिले महाभियोगको प्रक्रियाले खालि पदमुक्त गर्ने हो, अरू प्रक्रियामा चरणमा गएको मात्रै हो। यो चाहिँ पदमुक्त गर्छ। तर त्यसपछि जब उहाँ पदमुक्त भइसकेपछि अनि उहाँमाथि थप कारवाही पनि हुनसक्छ। यहाँले भन्दै गर्दा पदमुक्त भइसकेपछि सार्वजनिक पद ग्रहण गर्न पाउनुहुन्न भन्दै गर्दा महाअभियोग पारित गर्नलाई, प्रस्ताव पारित गर्नलाई त 2/3 आवश्यक पर्छ। नेपालको कानुनमा 2/3 तोकेको छ र प्रतिपक्षलाई साथमा नलग्ने हो भने अहिले गठबन्धनले गरेको महाअभियोगको प्रस्ताव दर्ता त फेल हुने देखियो नि। मलाई के लाग्छ भने अब अहिले राजनीतिक दलहरू जसले यो दर्ता गराउनु भएको छ पक्कै पनि कहीँ न कहीँ प्रतिपक्षसँग पनि केही संवाद भएको होला, हामी अनुमान गरौँ। र अहिले पनि नेगोसिएसन हुनसक्छ, वार्तालाप हुनसक्छ, किनभने अहिले मतदानको चरण पुग्नलाई धेरै लामो समय बाँकी छ। त्योभन्दा अगाडि धेरै प्रक्रियाहरू पार गर्नुपर्ने छ। त्यो परिस्थिति चेन्ज पनि होला। र एउटा कुरा के छ भने जब यो महाभियोगको छलफलको प्रक्रिया अगाडि बढ्छ अब चोलेन्द्र शमशेर राणाका अरू पनि करतुतहरू बाहिर आउँछन्, किनभने कतिपय कुराहरू त अहिले बाहिर पनि आएको छैन, किनभने उहाँ चाहिँ एउटा
कति मान्छे डरले पनि हि इज अलरेडी इन पावर एउटा पावरमा बसेको कारणले बाहिर आएको होइन छैन। त्यो पनि अब मान्छेले यो पनि ठुलो त्रास थियो कि कहीँ हामीलाई यो अदालतको अवहेलना गरिदिने हो कि यो सबै कुरा उजागर गर्दाखेरि। त अब त त्यो रहेन। अब चाहिँ के छ भने उहाँको सबै करतुतहरू बाहिर आउँछन् र त्यसपछि त्यसले एउटा हाउसको प्रोसिडिङले पनि उहाँको खिलाफमा एउटा जनमत तयार गर्छ। र मलाई के लाग्छ भने उहाँले गरेका सारा करतुतहरूको बारेमा जब सार्वजनिक छलफल र बहस हुन थाल्छ अनि उहाँको पक्षमा उभिन कुनै पनि राजनीतिक दलले हिम्मत गर्दैन होला। यदि त्यो गर्छ भने त्यसको लागि त्यो पोलिटिकली चाहिँ त्यो ड्यामेजिङ हुन्छ, उसको राजनीतिक विश्वसनीयता समाप्त हुन्छ, उसको राजनीतिक पुँजी समाप्त हुन्छ र पिपुलबाट त्यो डिस्क्रेडिटेड हुन्छ। किनभने एउटा करप्ट मान्छेको पक्षमा तपाईँ खुलेआम चाहिँ साथ दिनुहुन्छ, त्यसलाई मद्दत गर्नुहुन्छ, तपाईँ पनि त्यसपछि त राजनीतिक दल आफै पनि त भ्रष्टाचारको मतियार भयो। उहाँले गरेका सारा करतुतको त त्यो पनि मतियार हुन पुग्छ। त्यस कारण मलाई लाग्छ त्यस्तो ड्यामेजिङ काम चाहिँ नगर्ला, अलिकति भए पनि सेन्स प्रिभेल गर्ला। पोलिटिकली पनि त्यो फाइदा गर्दैन, राजनीतिक रूपमा पनि त्यसको हेभी कस्ट चाहिँ पे गर्नुपर्ने छ यदि उहाँको पक्षमा उभिने राजनीतिक दलले। त्यसकारण उहाँको पक्षमा कसैले मतदान गर्ला जस्तो मलाई लाग्दैन। त्यसकारण मलाई के लाग्छ भने उहाँको विरुद्धको जुन महाभियोगको प्रस्ताव छ त्यो पास हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। जस्तो निकै लामो रस्साकसीपछि यो गठबन्धन, अहिलेको गठबन्धन तपाईँहरूको मुद्दामा आइपुग्यो हो या अहिले राजनीतिक दलहरूले पछिल्लो समय महाभियोग दर्ता गर्नुमा स्वार्थ लुकेको छ दलहरूको? अब मलाई के लाग्छ भने अब अहिले यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। किनभने ढिलै भए पनि यो चाहिँ सेन्स प्रिभेल गर्यो, बुद्धि पलायो भनौँ। हाम्रा राजनीतिक दलहरूको समस्या के छ भने उहाँहरू राम्रो काम पनि खराब तरिकाले गर्नुहुन्छ। यही काम पनि उहाँहरूले टाइमली गरेको भए त्यसको यति धेरै ड्यामेज हुन पाउने थिएन। 100 डेजसम्म चाहिँ के छ भने एउटा चाहिँ जुडिसियल इन्स्टिट्युसन पुरै प्यारालाइज भयो। यद्यपि चाहिँ के छ भने गोला प्रथा लागू भएपछि एटलिस्ट सुनवाईको प्रक्रिया त अगाडि बढ्यो। तैपनि के छ भने चिफ जस्टिसको भूमिकाका कारणले गर्दाखेरि जस्तो भन्नुहोस् न संवैधानिक इजलास बस्नै सकेको छैन। कस्ता कस्ता मुद्दाहरू त्यहाँ चाहिँ के छ भने सुनवाई पर्खिरहेका छन्। अब यो संवैधानिक आयोग सम्बन्धी त्यसलाई जुन गैर संवैधानिक ढङ्गले बिना संसदीय सुनवाई नियुक्ति गरिएको छ, त्यसको सुनवाई त्यसको मुद्दामा बहसै हुन सकेको छैन। त्यही चोलेन्जीले त्यसलाई ब्लक गराउनु भयो, उहाँकै इसारामा चाहिँ त्यहाँ इन्ट्रीमा अर्डर गराइयो र त्यसपछि अब अहिले चाहिँ के छ भने अब प्रधान न्यायाधीश नभएको कारणले गर्दाखेरि त्यो मुद्दाको सुनवाई हुन सकेको थिएन। विशेष अदालत त्यो प्यारालाइज भएर बसेको छ। यत्रो भ्रष्टाचारका ठुल्ठुला मुद्दाहरू त्यहाँ विचाराधीन छन्। मान्छेले न्याय कति त निर्दोष पनि छन्, कति दोषी पनि ले चाहिँ के छ भने बाहिर घुमिरहेको छन्, कति चाहिँ के छ भने अब जस्तो जुडिसियल एपोइन्टमेन्टहरू हुन सकेको छैन, जजेसहरूको सरुवा हुन सकेको छैन, कति जजेसहरूलाई कारवाही गर्नुपर्ने थियो कारवाही हुन सकेको छैन, न्याय परिषदको बैठक बस्न सकेको छैन भन्दाखेरि के हो भने उहाँकै कारणले गर्दाखेरि यो उहाँको यो पनि एउटा सिरियस जुडिसियल मिसकन्डक्ट हो कि जुडिसियरीले हेभिली सफर गरिरहेको छ। त्यसको क्रेडिबिलिटी, त्यसको विश्वसनीयता गम्भीर सङ्कटमा परेको छ र राजनीतिक दलहरूले त्यसमा चाहिँ तत्काल त्यसलाई सम्बोधन गर्नुपर्थ्यो। किनभने न्यायपालिकाको एउटा एक्सपर्ट भनेको त लयरहरू हुन् नि, लयरहरूलाई त्यसको बारेमा थाहा हुन्छ नि। अनि लयरहरूलाई क्राइसिस पर्दाखेरि अनि लयरलाई गुहार्ने, अनि चाहिँ के छ भने एउटा लयरहरूले यत्रो दिनदेखि कानुन व्यवसायहरूले यो न्यायपालिका समाप्त हुन थाल्यो, तपाईँहरूले एक्ट गर्नु पर्यो, संविधानले तपाईँलाई भूमिका दिएको छ, महाभियोगको व्यवस्था संविधानमा राखिएको छ, त्यो सजावटको लागि त होइन नि। यस्तै यद्यपि चाहिँ महाभियोगको जथाभावी प्रयोग गर्नु हुँदैन, तर यो चोलेन शमशेर राणाको लागि यो फिट केस हो। वास्तवमा यस्तै एउटा एक्सट्रिम परिस्थितिको लागि संविधानको धारा 101 को परिकल्पना गरिएको छ, महाभियोगको परिकल्पना गरिएको छ। कुनै कुनै चाहिँ के छ भने हाई कन्स्टिट्युसनल फङ्सनरीले हाई कन्स्टिट्युसनल क्राइम गर्यो, जस्तो चोलेन शमशेरजीले गर्नुभयो। उहाँले चाहिँ के छ भने ही कमिटेड हाई कन्स्टिट्युसनल क्राइम, उहाँले चाहिँ न्याय विरुद्धको अपराध गर्नुभयो, न्यायिक प्रोसेसलाई चाहिँ उहाँले हाइजेक गर्नुभयो, अवरुद्ध गर्नुभयो, न्यायिक प्रक्रियालाई चाहिँ उहाँले चाहिँ दूषित बनाउनु भयो, त्यसलाई चाहिँ त्यहाँ न्यायलाई चाहिँ खरिद बिक्रीको विषयवस्तु बनाउनु भयो। न्यायपालिका भनेको इट्स अ टेम्पल अफ जस्टिस हो, त्यसको प्रमुख पुजारी भनेको प्रधान न्यायाधीश हो। त प्रमुख पुजारीले नै न्यायपालिकालाई त्यो मन्दिरलाई फोहोर गर्ने काम उहाँबाट भयो, त्यसको भ्रष्टीकरणलाई उहाँले अगाडि बढाउनु भयो। न्यायिक प्रणालीको जुन पवित्रता हो त्यसलाई नष्ट गर्ने काम हो र यत्रो दिनदेखि चाहिँ न्यायपालिका चाहिँ डिफङ्क्ट भयो र नागरिकहरूको न्यायको अधिकार चाहिँ कुण्ठित भयो।
त उहाँले संविधानको विरुद्ध काम गर्नुभयो, न्यायालय चाहिँ पराजित गर्नुभयो, सेटिङ र यो सेटिङ प्रणालीलाई संस्थागत गर्नुभयो र त्यसको लागि चाहिँ नेसनले प्राइस पे गर्नु पर्यो र पोलिटिकल पार्टीले अब ढिलो एक्ट गरे। अब राजनीतिक दलको हाम्रो उहाँहरूको नेताहरूको छाला पनि गैँडाको जस्तो छ, उहाँलाई तुरन्त कुनै कुराले असर गर्दैन, त ढिलो रेस्पोन्ड गर्नुभयो। तर एटलिस्ट एउटा के छ भने एटलिस्ट जे भए पनि अब एउटा चाहिँ ढिलै भए पनि यो सही कदम उहाँले चाल्नुभयो, त्यसलाई हामीले सकारात्मक नै मानौँ, त्यसको लागि उहाँहरूले धन्यवाद नै दिउँ। जस्तो शेरबहादुर देउपा नेतृत्वको सरकारसँग आफ्नो भागभण्डा मन्त्रीमा भागभण्डा मागेपछि यो केस बाहिर आएको थियो चोलेन्द्र जबराको, जुन यो केस न्यायालयभित्र सल्किएको, जुन त्योबाट सल्किएको आएको थियो, भ्रष्टाचार विभिन्न न्यायालय अवरोधदेखि लिएर विभिन्न कुरा थिए। अहिले आइपुगेर अब बहिर्गमन चोलेन्द्र शमशेर जबराको बहिर्गमन मात्रै न्यायालयको शुद्धिकरण अथवा न्यायालय एकदम स्वतन्त्र हुन्छ या त्यस्ता प्रविधि दोहोरिरहने? ए होइन, चोलेन्द्र शमशेर राणा त यो भ्रष्टाचारको व्यथितिको एउटा सिम्बल मात्रै हो, त्यसको एउटा प्रतीक पुरुष भनेको चोलेन्द्र शमशेर राणा हो, जसले चाहिँ बिचौलिया तन्त्रलाई भ्रष्टतन्त्रलाई उहाँले चाहिँ संस्थागत गर्नुभयो, त्यसलाई चाहिँ संरचनागत उहाँले बनाउनु भयो। तर एउटा कुरा हामी यो रोमान्टिसिजममा बस्नु हुँदैन कि चोलेन्द्र शमशेरले पदत्याग गर्ने बित्तिकै सबै कुरा त्यो स्थिति बस्छ भन्ने होइन। पहिलो कुरा त चोलेन्द्रले नै जुन ड्यामेज गरेका छन् त्यसको पनि यदि साँच्चीकै एउटा एक्टिभली त्यसलाई सुधार गर्न लाग्यो भने पनि 10 वर्ष लाग्छ। अरू त संरचनागत त्रुटिहरू छन्, केही त संवैधानिक त्रुटिहरू पनि छन्, न्यायपालिकाको स्वतन्त्रता त्यसबाट पनि आघातित भएको छ, केही कानुनी प्रक्रियाहरू गलत किसिमको प्रक्रियाहरू छ। त्यस कारण के छ भने यो न्यायपालिकाको एउटा जुन जुडिसियल कल्चर नै रिफर्म गर्नुपर्ने छ, फ्रम सुप्रिम कोर्ट टु डिस्ट्रिक्ट कोर्ट। र त्यो भनेको अब तर एउटा कुरा के हो भने चोलेन्द्र शमशेरको बहिर्गमनले एउटा चाहिँ सुधारको प्रक्रिया चाहिँ सुरु हुनेछ, किनभने उहाँले नै सुधारको प्रक्रियाले ब्लक गर्नुभएको थियो। उहाँले हो यो गोला प्रथा चाहिँ लागू गर्नलाई उहाँले चाहिँ रोकेको हो नि, उहाँले चाहिँ होइन यो लटरी प्रथा गर्नु हुँदैन, किनभने लटरी प्रथा गर्ने बित्तिकै के हुन्थ्यो भने उहाँले जुन सेटिङको आधारमा जुन न्यायको किनबेच हुन्थ्यो, किनभने उहाँले आफूले चाहेको बेन्चमा मुद्दा पार्न सक्नुहुन्थ्यो, त्यसबाट चाहेको चाहिँ निर्णय गराउन सक्नुहुन्थ्यो र त्यसबाट ठुलो आर्थिक लाभ उहाँले लिनुहुन्थ्यो। त कमसेकम लटरी प्रथा हुने बित्तिकै त्यो त धेरै हदसम्म त्यो कटौती हुन्छ, कम्प्लिट त्यो इलिमिनेट हुन्छ जस्तो मलाई लाग्दैन। यहाँ त कजिली निस्केपछि पनि यहाँ चलखेल भइहाल्दो रहेछ, एकै घन्टाको टाइममा पनि धेरै चलखेल भइहाल्दो रहेछ। तर पनि एटलिस्ट पनि पहिलेको भन्दा त केही नियन्त्रण त भयो त्यसबाट। त्यस कारण उहाँले सुधारको प्रक्रियालाई उहाँले बाधित गर्नुभएको थियो, त्यसलाई ब्लक गर्नुभएको थियो र उहाँले एउटा सानो आफ्नो चाहिँ गुट बनाउनु भएको थियो। उहाँको गुट चाहिँ तलदेखि माथिसम्म थियो र आफ्ना खास मान्छेहरूलाई चाहिँ उहाँले खास ठाउँमा सरुवा गर्नुहुन्थ्यो र आफ्नो विरोधीहरूलाई चाहिँ के छ भने त्यो दण्डित गर्नुहुन्थ्यो। अब दण्डितको धेरै प्रकारहरू छन्, अब जस्तो एउटा कम्पिटेन्ट न्यायाधीश छ, उसलाई लगेर जुम्लामा गर्नुहुन्थ्यो, त्यहाँ कुनै मुद्दै हुँदैन थियो, मुद्दै नभएको ठाउँमा। अनि अब यहाँ त के छ भने न्यायको यति धेरै किनबेच भयो कि यो न्यायपालिका नै अर्को भन्सार जस्तो भयो। अनि उहाँका जुन खास मान्छेहरूलाई चाहिँ अब ललितपुर भयो, विराटनगर हाइकोर्टमा, गण्डकी हाइकोर्टमा चाहिँ के छ भने गण्डकी हाइकोर्टमा, पोखरा हाइकोर्टमा उहाँले त्यसरी सेटिङ गर्नुहुन्थ्यो र एउटा चाहिँ के छ भने ठुलो एउटा चाहिँ भ्रष्टाचारलाई पुरै इन्स्टिट्युसनलाइज जस्तो बनाउनु भयो र जसले गर्दा र त्यो सुधार उहाँ चाहनुहुन्थेन। त्यो किन सुधार हुने बित्तिकै उहाँको चाहिँ त्यो पावरमा कटौती हुन्छ। त्यसमा एटलिस्ट के छ भने केही सुधारको प्रक्रिया त अगाडि बढ्यो पनि, जस्तो भन्नुहोस् न अहिले चाहिँ गोला प्रथा भयो, त्यसले गर्दाखेरि पनि धेरै हदसम्म चाहिँ सेटिङ प्रणाली चाहिँ भत्किएको छ भनौँ न, तर कम्प्लिट यो भत्किएको छैन। त्यस कारण अब एउटा हामी आशा के गरौँ भने चोलेन्द्र शमशेर राणा जाँदैमा एकैचोटि राम राज्य हुन्छ भन्ने चाहिँ होइन, तर पनि के छ भने त्यो सुधारको प्रक्रिया चाहिँ अगाडि बढ्छ। तर एउटा कुरा म के भन्छु भने अब चाहिँ यसका सबै स्टेक होल्डर अब चाहिँ एकदमै चनाखो हुनुपर्छ, बार एसोसिएसन लगायत कानुन व्यवसायी मिडिया सबै चनाखो हुनुपर्छ र मलाई के लाग्छ भने यो जुडिसियरीलाई एउटा चाहिँ निरन्तर चाहिँ निगरानीमा राख्नुपर्छ, निरन्तर चाहिँ के छ भने खबरदारी गर्नुपर्छ, त्यहाँ भएका चाहिँ करप्सनका कुराहरू
बाहिर ल्याउनुपर्छ र एउटा न्यायिक सुशासन, न्यायिक पारदर्शिता र एउटा जुडिसियल एकाउन्टेबिलिटीलाई एज ए कल्चर चाहिँ हामीले एडप्ट गर्नु पर्यो। यहाँ त कस्तो छ, ल मात्रै चेन्ज गरेर हुँदैन नि, ल चेन्ज हुन्छ कल्चर उयो हुन्छ। अब हाम्रो चाहिँ कस्तो छ नि, जस्तो भनौँ न बहुदलीय प्रणाली छ, अब तर के छ भने बहुदलीय प्रणाली भने पनि त्यहाँ नेतातन्त्र हावी छ। अब पार्टी भनेको चाहिँ के छ भने एउटा नेताको चाहिँ एउटा पकेटको इन्स्टिट्युसन जस्तो छ, प्राइभेट लिमिटेड कम्पनी जस्तो छ। बहुदलीयता भनेको बहुलवाद पनि, किन कल्चर बदलिएन नि, साइनबोर्ड मात्रै बदलियो। संविधानले चाहिँ के छ भने पावर एन्ड फङ्सन तोक्छ, तर विवेक र बुद्धि त संविधानले दिने होइन नि। विवेक र बुद्धि त त्यसका एक्टर्सहरूमा हुनु पर्यो। अब एक्टर्सहरू नै बुद्धिहीन प्राणीहरू छन्। संविधानमा राम्रो कुरा लेखेर के गर्नु, त्यसलाई प्रयोग गर्ने जुन माइन्ड छ त्यो एकदमै निम्न कोटिको छ। जस्तो चोलेन्द्र शमशेर जबरालाई पनि नियुक्ति गर्दै गर्दा सुनाइ समितिमा कुरा उठेको थियो नियुक्ति गरिनु हुँदैन भनेर। अहिले उहाँ दलहरूले नियुक्ति गर्नुभयो, फेरि महाभियोग पनि लाउनुभयो। यसलाई कसरी अब यो त हाम्रो राजनीतिक दलहरूसँग त्यो कुनै लङ टर्म भिजन प्लानिङ त्यो त छँदै छैन। त्यो एउटा चाहिँ प्रपरली होमवर्क गरेर नेसनको इन्ट्रेस्टमा काम गर्ने, एउटा पब्लिक एकाउन्टेबिलिटी फिल गर्ने, त्यो त कल्चरै छैन। उहाँलाई के लाग्छ भने फ्युडलमा हामीले गरेपछि जे पनि हुन्छ। त्यस कारण अब हिजो चोलेन्द्र शमशेरको जब सुनवाईको संसदीय सुनवाईको प्रक्रिया थियो त्यो बेला हामीले धेरै नै आवाज उठाएका थियौँ, तर कहीँ सुनवाई भएन। र वास्तवमा भन्ने हो भने त्यो आवाज त अहिले ठिक रहेछ भन्ने आयो नि। हजुर, त्यति बेला उठाएको आवाज त अहिले ठिक रहेछ भन्ने आयो नि। हो, त्यस कारण हामीले त्यो बेला सही कुरा उठाएको रहेछौँ। तर अब एउटा गलत मान्छे सुप्रिम कोर्टमा एपोइन्ट हुँदाखेरि उसले कति धेरै ड्यामेज गर्यो, इन्स्टिट्युसनलाई ध्वस्त गरिदियो। न्यायपालिका मात्रै नभएर कार्यपालिका अन्य पालिकालाई पनि प्यारालाइज गर्यो। यो त कस्तो गर्यो भने यो त संविधान नै सङ्कटमा पर्यो। चोलेन्द्र शमशेर जति दिन बस्थे त्यति दिन यो संविधान क्राइसिसमा पर्दै जान्थ्यो, यसको क्रेडिबिलिटी समाप्त हुँदै जान्थ्यो र न्यायपालिकामाथि नागरिकको विश्वास त यसै हटिसकेको थियो नि। अब न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति भनेको पब्लिक कन्फिडेन्स हो, नागरिकको विश्वास हो। विश्वासको आधारमा चलेको संस्था हो नि, पब्लिक ट्रस्टमा चलेको इन्स्टिट्युसन हो नि। अब पब्लिकले ट्रस्ट गर्नु छोडेपछि न्यायपालिकाले कसरी फङ्सन गर्छ? अब तर के छ भने उहाँले त्यो लेभलमा त्यसलाई पुर्याउनु भयो। त्यसको लागि त उहाँले गम्भीर कसुर र गम्भीर अपराध गर्नुभयो। त्यो त न्यायपालिकाले इरेपेबल लस, अपूर्णीय क्षति पुग्यो। उहाँको चाहिँ के छ भने जुडिसियल मिसकन्डक्ट, उहाँको खराब आचरणका कारणले न्याय विरुद्धको उहाँले अपराध गर्नुभयो। वास्तवमा इतिहासले उहाँलाई कहिले पनि माफ गर्ने छैन। उहाँ जहिले पनि इतिहासको कठघरामा चाहिँ के छ भने एउटा अपराधी झैँ चाहिँ उहाँले उभिनुपर्ने छ र त्यसको जवाब दिनुपर्ने छ आउने पुस्तालाई। र हामीले यो आवाज नउठाएको भए हामी पनि इतिहासको कठघरामा उभिन्थ्यौँ कि तिमीहरू के हेरेर बसेका थियो। हाम्रा सन्ततिले प्रश्न सोध्थे कि त्यो बेला कस्ता वकिल थिए, कस्ता चाहिँ अरू मिडिया थियो जसले यो प्रश्न नै उठाएन। तर एटलिस्ट पनि हामीले कमसेकम जस्तो सुरुमै मैले यो प्रश्न उठाएँ, जुन बेला उहाँले यो संवैधानिक आयोगहरूमा भागभन्डा खोज्नुभयो, आफ्ना मान्छे समेत नियुक्त गराउनुभयो, संसदीय सुनवाई बिना नै मान्छे नियुक्त गराउनुभयो, उहाँले गएर शपथ ग्रहण गराउनु भएको हो नि। त्यो बेला मैले प्रश्न उठाएको थिएँ, यो गैर संवैधानिक ढङ्गले बोलाइएको संवैधानिक परिषदको मिटिङमा उहाँ जान हुँदैन, गएपछि नै उहाँलाई महाभियोग लगाउनुपर्छ भने त्यही बेला बोलेको थिएँ मैले लास्ट इयर नै, जब उहाँले चाहिँ पार्लियामेन्ट डिजल्भ भएको थियो। र पार्लियामेन्ट डिजल्भ भएपछि जब यो डिजल्भ भइसकेपछि पनि जब संवैधानिक नियुक्तिहरू गरियो अनि मैले प्रश्न उठाएको थिएँ। तर आज त त्यो बेला मान्छेहरू हाँस्थे, यस्तो पनि के कुरा उठाउनु भएको। तर अहिले कुरा त सही रहेछ नि त। जस्तो सुशीला कार्कीमाथि पनि महाभियोग प्रस्ताव राखेको थियो पार्टीले, र अहिले उही पार्टीले के भन्छ हामी महाभियोग लगाउनु हुन्थेन, हामीलाई नै क्षति भयो भन्ने कुरा गर्दै गर्दा यो सुशीला कार्कीमाथि लगाइएको महाभियोग र अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाभियोगमा के अन्तर छ, कस्तो? अब सुशीला कार्कीमाथि महाभियोग लगाइँदाखेरि म पनि त्यो महाभियोगको विपक्षमा उभिएको थिएँ। त्यस बेला हामीले सिरिज अफ पब्लिक प्रोटेस्ट गरेका थियौँ। मैले पब्लिकली भाषण गरेको थिएँ, बार एसोसिएसनको प्राङ्गणबाट पनि गरेको थिएँ, मण्डेलाबाट, र त्यस बेला रिट पनि फाइल भएको थियो। त्यो रिटको एउटा वकिल म पनि हुँ। र त्यसपछि चाहिँ के छ भने त्यो हामीले क्लियरली के थियो भने त्यो महाभियोगको शक्तिको दुरुपयोग थियो। किनभने सुशीला कार्कीज्यूले उहाँले राम्रो काम गर्नुभएको थियो, एउटा अनेस्ट जजको रूपमा उहाँ हुनुहुन्थ्यो। उहाँले एक्जिक्युटिभले गरेका केही ज्यादतीहरूलाई उहाँले चेक गर्नुभयो। वास्तवमा के हो भने न्यायपालिकाको संवैधानिक कर्तव्य नै त्यही हो,
यदि राज्यका कुनै निकायहरूले पदाधिकारीले संवैधानिक या कानुनी कानुनलाई मिचेर काम गर्दछ, पावरको शक्तिको दुरुपयोग गर्छ, मिसयुज अफ पावर गर्छ, म्यालाफाइड इन्टेन्सनले अर्थात् बदनियतपूर्ण तरिकाले काम गर्छ भने न्यायपालिकाको काम के हो भने त्यस्तो क्रियाकलापलाई बदर गर्नु र त्यस्ता पदाधिकारीहरू इन्स्टिट्युसन्सहरूलाई संविधानको 4 किल्लाभित्र बस्नलाई बाध्य गर्नु। द्याट इज द बेसिक फङ्सन अफ द जुडिसियरी। उहाँले त्यो काम गर्दै हुनुहुन्थ्यो, भ्रष्टाचारमा भएकाले उहाँले ठहराउँदै हुनुहुन्थ्यो। जबकि धेरै ठुलो योभन्दा अगाडि त के छ भने सारा चाहिँ भ्रष्टाचारमा संलग्न भएका धेरै व्यक्तिहरू सेटिङको आधारमा सफाइ दिइरहेको थियो। त उहाँले एटलिस्ट बोल्डली काम गर्नुभयो। त उहाँमाथि महाभियोग लगाउनु भनेको त्यो महाभियोगको पावरको चाहिँ गम्भीर दुरुपयोग थियो। तर अहिले चाहिँ के हो भने अहिले जुन महाभियोग लगाइएको छ त्यसको र यसको चाहिँ के छ भने जमिन आसमानको फरक छ। अहिले चाहिँ के छ भने सही ठाउँमा संविधानको धारा 101 प्रयोग भएको छ। सही व्यक्ति विरुद्धको, सही व्यक्ति भन्नाले गलत काम गरेको व्यक्ति, मान्छे त सही होइन तर यो धाराको प्रयोग यस्तै व्यक्तिको लागि परिकल्पना गरिएको हो र त्यस कारण के छ भने यो सही ठाउँमा परेको छ। यो चाहिँ राजनीतिक दलहरूले आफ्नो संवैधानिक दायित्व र कर्तव्यलाई निर्वाह गरेको हो। किनभने स्टेटको एउटा बेसिक फङ्सन भनेको चाहिँ न्याय चाहिँ सुनिश्चित गर्नु हो र चोलेन्द्र शमशेर राणाका कारणले गर्दाखेरि न्यायको चाहिँ किनबेच भएको थियो। त्यस कारण राजनीतिक दलहरूले एउटा सही कदम चालेको छन्, त्यसलाई हामी सबैले एप्रिसिएट गर्नुपर्छ र यसलाई चाहिँ के छ भने सफल बनाउनका लागि यो अब अहिले त दर्ता भयो तर यो चाहिँ यसको एउटा तार्किक निष्कर्षमा यो प्रस्ताव पुग्नुपर्छ, अर्थात् यो चाहिँ पास हुनुपर्छ, संसदले यसलाई अनुमोदन गर्नुपर्छ। त्यसका लागि हामी सबैले एउटा जनमत चाहिँ निर्माण गर्नुपर्छ, आफ्ना जनप्रतिनिधिलाई हामीले दबाब दिनुपर्छ। आफ्ना म त के भन्छु भने ठुलो सङ्ख्यामा हामी आफ्ना जनप्रतिनिधिहरूलाई पत्र लेखौँ, उहाँहरूले दबाब दिउँ, उहाँहरूले भेटेर कुरा गरौँ, टेलिफोनबाट कुरा गरौँ। जस्तो मैले देखेको छु, म अमेरिकामा पढ्दाखेरि मान्छेहरूले चाहिँ के छ भने केही इस्यु आयो भने आफ्नो त्यहाँको कङ्ग्रेसम्यानलाई ठुलो सङ्ख्यामा मान्छेले ल यो विषयमा हाम्रो व्यापक सरोकार छ भनेर पत्र पठाउने, इमेलहरू पठाउने, फोन गर्ने, फ्याक्स गर्ने। त त्यो विभिन्न च्यानलबाट अब किनभने आफ्नो ओपिनियन दिन्थे। त हामी यहाँ पनि त्यो चाहिँ क्याम्पेन गरौँ, आफ्नो क्षेत्रका जनप्रतिनिधिहरूलाई आफ्नो अब त्यहाँको भोटरले ठुलो सङ्ख्यामा पत्र पठाएपछि त प्रेसर हुन्छ नि त। त्यो सबै उपायहरू अवलम्बन गरौँ र यो चाहिँ प्रक्रियालाई चाहिँ एउटा गलत प्रवृत्तिका विरुद्धमा र यो प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा चाहिँ पुर्याउँ। जस्तो यहाँले भन्दै गर्दा चोलेन्द्र शमशेर जबराका कारण न्यायालय क्षेत्रको साख गिरेको छ भन्दै गर्दा अब आम नागरिकमा यो न्यायालयको साख उच्च बनाउनलाई यहाँहरूको भूमिका कस्तो रहन्छ र यस्ता प्रवृत्ति दोहोरिन नदिनलाई तपाईँहरूको भूमिका के रहन्छ? अब एउटा कुरा त के गर्नु पर्यो भने हामीले यसलाई एउटा लेसनको रूपमा लिएर, एउटा अवसरको रूपमा लिएर अब चोलेन्द्र शमशेरको बहिर्गमनले मात्रै यो प्रक्रिया रोकिनु हुँदैन। यो न्यायपालिकाको एउटा समग्र सुधारको एउटा चाहिँ अलराउन्ड त्यसको चाहिँ रिफर्मको एउटा चाहिँ टोटल रिस्ट्रक्चरको रूपान्तरणको एउटा प्रक्रियालाई चाहिँ हामीले च्याम्पियन गर्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ, त्यसको लागि दबाबहरू सृजना गर्नुपर्छ, त्यसका लागि आवश्यक पर्ने कानुनी र संवैधानिक बन्दोबस्तहरू गरिनुपर्छ, आवश्यक कानुनहरूमा सुधार गर्नुपर्छ, संशोधन गरिनुपर्छ र एउटा चाहिँ सबभन्दा ठुलो कुरा के छ भने जुडिसियल कल्चर, एउटा फेयरनेस, एउटा फेयर जुडिसियल कल्चरको चाहिँ हामीले निर्माणका लागि हामीले दबाबहरू सृजना गर्न सक्नुपर्छ। त्यो दिशामा डिस्कोर्सहरू चलाउनुपर्छ, प्रेसरहरू सृजना गर्नुपर्छ र न्यायको सुनिश्चितताको लागि निरन्तर दबाब र खबरदारी चाहिँ जारी राख्नुपर्छ। अब चोलेन्द्रले राजीनामा दिए ल अब न्यायपालिका सुध्रियो भन्ने होइन, समस्या छैन भन्ने पनि होइन, त्यसपछि पनि समस्या छन्। अझै त्योभन्दा करप्ट मान्छेहरू अहिले पनि त्यहाँ बसिरहेका छन् ती मान्छे। त्यस कारण अब त्यसको लागि पहिला त के छ भने हामीले एउटा न्यायपालिकाको विश्वसनीयता का लागि स्ट्रक्चरल ग्यारेन्टी चाहियो। स्ट्रक्चरल ग्यारेन्टीको लागि के छ भने त्यसका लागि आवश्यक कानुनी र संवैधानिक बन्दोबस्त गर्नु पर्यो। जसो संविधान नै त्रुटिपूर्ण छ, न्याय परिषदको जुन संरचना छ त्यसले नै के गरेको छ भने राजनीतिक जुन न्यायाधीशहरूको नियुक्तिमा राजनीतिक प्रक्रिया चाहिँ हावी भएको छ, जसले गर्दाखेरि दलका कार्यकर्ताहरू नियुक्त हुने भएका छन्। हामीले संसदीय सुनवाईको प्रक्रिया राखेका छौँ, त्यसले न्यायाधीशलाई चाहिँ नेताको आशीर्वाद थाप्न बाध्य बनाएको छ।
ढोका ढोकामा घर दैलो कार्यक्रम गर्नुपर्ने अवस्थाको सृजना गरेको किन दलले नियुक्त गरेका नियुक्त गरेका न्यायाधीश उनी प्रति वफादार हुनु पर्यो। एक्ज्याक्टली त्यसका वफादार हुनु पर्यो र नियुक्ति पाउनलाई पनि नेताको घर दैलो गर्नु पर्यो, टिक्न लगे पनि नेताको घर दैलो गर्नु पर्यो, त्यसपछि राम्रो ठाउँमा सरुवा गराउन पनि नेताको घर दैलो गर्नु पर्यो। अनि यस्तो खालको न्यायाधीशबाट जनताले के न्याय स्वतन्त्र छ भनिन्छ नि त। त्यही त स्वतन्त्र भन्न मात्रै हो। स्वतन्त्र चाहिँ खास भन्ने हो भने नेपालको एक त संवैधानिक संरचना पनि दूषित भएकोले, त्रुटिपूर्ण भएकोले भनौँ न, जुन प्रक्रियाबाट न्यायाधीश नियुक्ति हुन्छ त्यो प्रक्रिया नै दोषपूर्ण भएकोले तपाईँको एउटा कम्पिटेन्ट जज, इन्टिग्रिटी भएको मान्छे जजै नियुक्त हुन सक्दैन। हामीले देख्यौँ नि कस्ता कस्ता मान्छे चाहिँ न्यायाधीश बनाइयो। र एउटा कुरा के हुन्छ भने संसारभरि जहाँ पनि बेस्ट लयरहरू, फाइनेस्ट लिगल ब्रेनलाई जज नियुक्त गरिन्छ। हामी कहाँ चाहिँ सी ग्रेडका ब्रेनहरू जसको वकालत चलाएको छैन, जसको कहीँ केही छैन, अनि त्यसलाई लगेर हामी न्यायाधीश बनाउँछौँ नेताको घर दैलोमा गर्दैन, किनभने अब उसको अरू केही रोजगारी छैन। अनि यसलाई न्यायाधीशमा झुन्ड्याइदिउँ न त। अब किनभने अरू काम उसले गर्नु नि सक्दैन, उसको अरू क्षमता पनि छैन, वकालत गरी खाँदैन, अनि न्यायाधीश भएपछि त तलब र पेन्सन आयो। तर उसले न्यायपालिकाले कति ड्यामेज, एउटा असक्षम न्यायाधीश हुँदाखेरि न्याय मर्छ। एउटा करप्ट व्यक्ति चाहिँ न्यायाधीश हुने बित्तिकै त्यहाँ न्याय चाहिँ मर्छ। त्यसले चाहिँ लोकतन्त्रलाई को लागि त्यो घातक हो। लोकतन्त्रमाथि नै जनताको विश्वास हट्छ। किनभने लोकतन्त्रले यदि न्याय सुनिश्चित गर्दैन, लोकतन्त्र भनेको विधिको शासन हो, लोकतन्त्र भनेको फेयरनेस हो, लोकतन्त्र भनेको जस्टिस हो, लोकतन्त्र भनेको इक्वालिटी हो। तर अब चाहिँ जब न्यायको किनबेच हुन्छ त्यहाँ कहाँ इक्वालिटी हुन्छ। जसले पैसा तिर्छ उसको लागि न्याय छ, जसले पैसा तिर्न सक्दैन त्यसको लागि न्याय छैन र प्रक्रिया नै दूषित छ। त्यस कारण के हो भने यसको लागि चाहिँ के छ भने एउटा लङ टर्म एउटा सुधारको आवश्यकता छ, कन्स्टिट्युसनल रिफर्मको पनि आवश्यकता छ, लिगल फ्रेमवर्क, लेजिस्लेटिभ फ्रेमवर्क नयाँ बनाउनु पर्यो। र एउटा के हुन्छ भने कम्पिटेन्ट मान्छेहरू चाहिँ न्यायाधीश बन्ने चाहिँ एउटा सुनिश्चितता हुनु पर्यो, त्यो वातावरण हुनु पर्यो। अहिले त राम्रो मान्छे न्यायाधीशै बन्न चाहन्न, किनभने यति करप्ट कल्चर छ त्यहाँको, त्यो राम्रो मान्छे टिक्न पनि सक्दैन। र त्यहाँ चाहिँ एउटा इन्टिग्रिटी भएको, कम्पिटेन्स भएको मान्छेको लागि त्यहाँ ठाउँ पनि छैन, स्पेसै छैन। त्यस कारण यो चाहिँ मुहानमै पानी दूषित भइसकेपछि अब तल गएर पाइपमा सफा पानी खोजेर कहाँबाट हुन्छ? मुहानै दूषित छ। चोलेन शमशेर राणा चाहिँ उहाँ मुहानमै दूषित गरेर बस्नुभएको थियो। मन्दिरको पुजारीको प्रमुख पुजारी नै चाहिँ त्यो प्रदूषण फैलाउँदै हुनुहुन्थ्यो। यो जुन न्यायिक प्रदूषण उहाँले फैलाउनु भएको छ, त्यसको कोडा खर्कट जुन उहाँले क्रिएट गर्नुभएको, जुन फोहोर जम्मा गर्नुभएको छ, त्यसलाई क्लियर गर्न अहिले धेरै समय लाग्छ। र त्यति मात्र होइन, त्यो चोलेन त एउटा प्रतीक हुन्, त्यसमा धेरै चोलेनहरू लुकेर बसेका छन्। उनीहरूले गरेका अपराधहरू, न्यायिक अपराधहरू चाहिँ के छ भने बाहिर चर्चामा पनि आएको छैन, त्यो चाहिँ मिडियाको ध्यान पनि पुग्दैन। किनभने हामी कहाँ चाहिँ के छ भने एउटा एक्सपर्टिज छैन कि, जस्तो मिडियामा चाहिँ एउटा प्रोफेसनल जुडिसियरीलाई हेर्ने, त्यहाँको चाहिँ केलाउने, किनभने त्यसको लागि त बेसिक लिगल नलेज पनि चाहियो। अनि त्यस्तो खालको एउटा एक्सपर्ट बडी पनि चाहिन्छ। र सबैभन्दा ठुलो कुरा के हो भने ट्रान्सपरेन्सी हो। ट्रान्सपरेन्सी नै छैन संसारभरि जहाँ पनि। कि जस्तो भन्नुहोस् न, अमेरिका, युरोपमा मैले अमेरिकामा पढ्दाखेरि त्यहाँ के पाएँ भने त्यहाँ हरेक कुनै पनि अदालतको हरेक निर्णय चाहिँ पब्लिस हुन्छ। यहाँ हाम्रो सर्वोच्च अदालतको पनि सबै निर्णय पब्लिस हुँदैन। अलिकति आफूले लेखेको अलि राम्रो जजमेन्ट छ भने त्यो चाहिँ प्रकाशित गराउने, जुन घुस खाएर गरेका फैसलाहरू कुनै प्रकाशितै हुँदैन। त्यसमा पनि हाइकोर्ट र डिस्ट्रिक्ट कोर्टको त कहीँ पनि प्रकाशित हुँदैन। त्यस कारण पिपुलले थाहै पाउँदैन कसले के फैसला गर्यो, कहाँ के न्यायको किनबेच गर्यो। त्यो त के छ भने फैसला चाहिँ एउटा पब्लिकली एभाइलेबल भएपछि त्यो एउटा पब्लिक स्क्रुटनीमा जान्छ, त्यो पब्लिक निगरानीमा जान्छ, मान्छेले पढ्न पाउँछ। ए भनेपछि त यसमा त यो बदमासी भएको रहेछ यो फैसलामा। यहाँ चाहिँ त्यो प्रकाशितै हुँदैन। नक्कल पनि अरूलाई दिँदैन, फैसलाको नक्कल अरूले गयो भने पाउँदैन। अहिले मिडियाकै मान्छे गयो भने पनि पाउँदैन, लयर गर्ने पाउँदैन थियो होइन। तपाईँ त्यो मुद्दाको होइन भनिदिन्छ, उसलाई त मिडियाको दिँदैन, अर्को मान्छेले दिँदैन भनेपछि त त्यसले त एउटा ठुलो एउटा रहस्य न्यायपालिकालाई एउटा रहस्यमय संस्थाको रूपमा कायम गरिएको छ। जहाँ रहस्यमय हुन्छ त्यहाँ चाहिँ एकाउन्टेबिलिटी हुँदैन, त्यहाँ चाहिँ सुशासन हुँदैन, त्यहाँ पारदर्शिता हुँदैन। यो एउटा चाहिँ सेक्रेसीमा फङ्सन गरिरहेको इन्स्टिट्युसन छ। त त्यसलाई कसरी एउटा रिस्ट्रक्चर गर्ने र त्यसको लागि अलराउन्ड रिस्ट्रक्चरिङ चाहिन्छ। त्यसको त्रुटि कहाँनिर देख्नुभयो तपाईँले? यस्तो त्रुटि सिरिज अफ त्रुटिहरू छ।
पहिलो कुरा त के छ भने अब संविधानै जति राम्रो कानुनै पहिला त कानुनी र संवैधानिक त्रुटि नै छ। अर्को कुरा हाम्रो जुडिसियल कल्चर नै के छ भने प्रदूषित गरिएको छ, दूषित गरिएको छ। राम्रो मान्छे न्यायाधीश बन्न सक्ने वातावरण पनि छैन र त्यहाँको कल्चर पनि जुडिसियल कल्चर पनि के हो भने त्यो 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 जस्टिस फ्रेन्डली छैन भनौँ न, त्यो न्यायका लागि मैत्रीपूर्ण छैन। त्यो चाहिँ त्यो चाहिँ पोभर्टीमा भएको मान्छे त्यसले चाहिँ जस्टिस नै पाउँदैन, त्यहाँ चाहिँ न्यायको उसको पहुँचै हुँदैन। एउटा के छ भने त्यो 5 स्टार होटल जस्तो के त्यो जो पैसावाल छ उसले न्याय पाउँछ, गरिब मान्छेले 5 स्टार होटलमा खाना त छ नि, हरेक परिकार छ, त गरिबले त्यहाँ त इन्ट्री नै पाउँदैन नि। त्यस कारण हाम्रो जुडिसियरी पनि त्यस्तै छ, इट्स इज जस्ट फर रिच पिपल। पुवर पिपलको लागि जस्टिस कहाँ छ? र त्यसमा पनि जब न्यायको किनबेच हुन्छ अनि न्याय चाहिँ त्यहाँ त पैसावालले जस्टिस प्रोसेसलाई हाइजेक गरिदिन्छ। नेपालको जस्टिस प्रोसेस चाहिँ हाइजेक भएको छ, त्यो चाहिँ पोलिटिकल इन्फ्लुएन्सको कारणले। र सबभन्दा चाहिँ के छ भने यो हाम्रो जुन पोलिटिकल जुन लिडरसिप छ सबभन्दा बढी फाइदा उसलाई भएको छ, किनभने उसले चाहिँ उसले त्यहाँ डिक्टेट गर्न पाउँछ, उसले चाहिँ आफ्नो इन्फ्लुएन्स गर्न पाउँछ, उसले आफ्नो फाइदा अनुसारको निर्णय गराउन पाउँछ। भ्रष्टाचारकै मुद्दामा पनि ठुल्ठुला भ्रष्ट व्यक्तिहरूले उन्मुक्ति पाइरहेको देख्छौँ, हामी सफाइ पाइरहेको देख्छौँ। यहाँले भन्दै गर्दा न्यायालय किनबेच हुन्छ भन्दै गर्दा आम नागरिकमा वितृष्णा फैलिएन न्यायालय? त्यो त व्यापक फैलिएको छ नि। वास्तवमा के हो भने पिपुलमा चाहिँ ठुलो चाहिँ पिपल डिसिल्युजन भएको छ क्या, मोहभङ्ग भएको छ, लोकतन्त्रका प्रति मोहभङ्ग भएको छ। किनभने हामीले लोकतन्त्र ल्याएर के गर्ने, यस्तै भ्रष्टहरूको राज्य हुँदो रहेछ, दण्डहीनता छ, उनीहरू कारवाहीको दायरामा न्यायको दायरामा आउँदैनन् भनेपछि एउटा चाहिँ दण्डहीनताको अपसंस्कृति चाहिँ संस्थागत हुँदै गएको छ। न्यायपालिकामा चाहिँ ठुलो मान्छेहरू फुत्किन्छन्, जाना मान्छेहरू जालमा पर्छन्, यस्तो खालको हाम्रो न्यायिक संरचना छ। डाइलेटरी अब हाम्रो जस्टिस पनि एकदमै प्रोसेस ओरिएन्टेड छ, यति धेरै प्रोसेस छ कि त्यहाँ न्याय मर्छ। गरिब मान्छेले एउटा पुवर मान्छेले इलिटरेट मान्छेले त्यहाँ त्यो एक्सेसै पाउँदैन। त्यसकारण यो होल रिस्ट्रक्चरिङ हुनु जरुरी छ। जबसम्म कमन म्यान इन द स्ट्रिट उसले जस्टिस पाउँदैन, कमन म्यान मात्रै नभनौँ, कमन म्यान एन्ड वुमेन ले एउटा जस्टिस पाउँदैन, तबसम्म चाहिँ लोकतन्त्रको अनुभूति नागरिकलाई हुँदैन। लोकतन्त्र भनेको अब्स्ट्र्याक्ट कुरा होइन, पिपुलले जस्टिस पाउनु पर्यो। उसमाथि अन्याय भएको छ भने त्यसलाई चाहिँ करेक्सन गर्ने मेकानिजम हुनु पर्यो, उसले चाहिँ रिलिफ पाउनु पर्यो, उसको सुनवाई हुनु पर्यो, उसको भोइस चाहिँ सुनिनु पर्यो। त्यो नभएसम्म नागरिकले लोकतन्त्रको अनुभूति गर्दैन। 5 वर्षमा भोट हाले त्यही हो लोकतन्त्र? कहाँ छ हाम्रो लिडरसिप, कहाँ छ एकाउन्टेबल हाम्रो प्रति? 5 वर्षपछि जितेर गएपछि त फर्केरै आउँदैन। नागरिकको दुःख दर्द पीडासँग के मतलब छ? त्यस कारण के हो भने यो इन्टायर सिस्टम नै एन्टी पिपुल भएको छ, करप्टहरूको हातमा छ, ठगहरूको हातमा, माफियाले चलाइरहेको छ। न्यायपालिकामा पनि माफिया तन्त्र हावी छ। त्यस कारण के हो भने जो साँच्चीकै ठुल्ठुला अपराधीहरू छन् उनीहरूले जहिले पनि एउटा उनीहरूले उन्मुक्ति पाइरहेको अवस्था छ। जस्तो कार्यक्रमको हामी अन्तमा छौँ, जस्तो न्याय प्रणालीमा त्रुटिगत छ भन्दै गर्दा न्याय प्रणालीलाई सुधार गर्न, यो प्रणालीलाई एकदम सुधार गर्नलाई र आम नागरिकले, पीडित नागरिकले न्याय पाउनलाई, राज्य छ भन्नलाई, अनुभूति गर्नलाई के आवश्यक पर्छ? मेरो विचारमा एउटा चाहिँ हामी एउटा चाहिँ एक्सपर्टहरूको एउटा चाहिँ कमिसन बनाऊँ, जसले चाहिँ के छ भने व्यापक इन्टरेक्सन गरेर, अध्ययन गरेर, छलफल गरेर सबै स्टेक होल्डर्ससँग एउटा रेकमेन्डेसन दियोस्। र मेरो विचारमा यसको लागि 3 prong स्ट्राटेजी चाहिन्छ। जस्तो तत्काल गर्नुपर्ने कुराहरू के छन्, जसको लागि संविधानमै एमेन्डमेन्ट गर्नु परेन, अरू चाहिँ संसदबाट कानुनै पास गर्नु परेन, त्यो नगरिकन पनि गर्न सक्ने थुप्रै सुधारहरू छन्। त्यो के छ? एउटा त्यो आइडेन्टिफाई हुनु पर्यो, सर्ट टर्म गोल। एउटा मिडियम टर्म गोलहरू के हुनसक्छ भने त्यसका लागि लेजिस्लेटिभ मेथडहरू, अर्थात् के छ भने पार्लियामेन्टले कानुन बनाएर चाहिँ त्यो गर्न सक्छ। कतिपय कानुन त न्यायपालिका आफैले बनाउँछ, सर्वोच्च अदालत नियमावली भयो, हाइकोर्ट नियमावली भयो, जिल्ला अदालत नियमावली, कति त त्यो नियमावलीकै कारणले पनि न्याय चाहिँ बाधित भएको छ। अननेसेसरी प्रोसेस ओरिएन्टेड छ, त्यसमा सुधार गरौँ। त्यहाँ कहाँनिर छिद्र छ त्यो छिद्रहरू टालौँ।
त्यसको लागि चाहिँ अध्ययन गरौँ। अर्को चाहिँ के छ भने मिडियम टर्म गोल हुनसक्छ, न्याय परिषद ऐनदेखि लिएर त्यसमा के सुधार गर्न सकिन्छ। न्याय परिषद ऐन छ, जजेसहरूको एपोइन्टमेन्ट प्रोसेस छ, अब न्याय त्यो बडीहरूलाई कसरी फङ्सनल बनाउने। न्याय परिषद एउटा देखाउने दाँत भएको छ, तपाईँको के छ भने यत्रो ठुल्ठुलो न्यायिक भ्रष्टाचार छ, त्यहाँ उहिरिदिनुहोस्, कहीँ त्यो सुनवाई नै हुँदैन। त्यसले त कारवाही गर्ने त्यो बडीलाई कसरी फङ्सनल बनाउने र त्यसका लागि के सुधार, लेजिस्लेटिभ सुधारहरू के गर्न सकिन्छ, नयाँ कानुन के बनाउन सकिन्छ, कानुनमा भएका त्रुटिहरूलाई कसरी सुधार्ने, एउटा त्यो चाहिँ एउटा मिडियम टर्म। अर्को लङ टर्म के छ भने अघि पनि मैले निवेदन गरेँ, जुन संविधानमा जुन समस्या छ न्यायपालिकाको विषयवस्तुलाई लिएर त्यसको नियुक्तिमा, अब न्याय परिषदको जुन जुन संरचना छ त्यसमा चाहिँ अब 3 जना मान्छे बाहिरिया छन्। अब जस्तो भन्नुहोस् न, प्रधानमन्त्रीकै 2 जना प्रतिनिधि हुन्छ त्यहाँ, भनेपछि त्यो अदालतै प्रधानमन्त्री र सत्तारूढ दलको कन्ट्रोलमा हुने भयो नि। कानुन मन्त्री छँदैछ, त्यो पनि प्रधानमन्त्रीकै लोयलिस्ट भयो। अर्को चाहिँ के छ भने एउटा चाहिँ कानुनविद भनेर प्रधानमन्त्रीले नै नियुक्त गर्न पाउँछ, त्यो नियुक्ति गर्न किन पाउनु पर्ने हो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ के छ भने पोलिटिकल प्रोसेस हावी भएको छ, राजनीतिज्ञहरू चाहिँ नियुक्तिको प्रक्रियामा हावी भएका छन्। कारबाहीको आफ्नो मान्छेले चाहिँ त्यो कार्यकर्ता जज भएका छन्, जुन त्यो कार्यकर्ता जजले गरेको गल्तीहरूको छानबिनै हुँदैन, किन न्याय परिषदमा पनि ती व्यक्तिहरू छन्, आफ्नै मान्छेहरू छन्, होइन, आफ्ना मान्छेहरू छन्, त्यसले उन्मुक्ति पाउँछ। ठुल्ठुलो न्यायिक हाई क्राइम न्यायिक अपराध गरे पनि त्यसले उन्मुक्ति पाउँछ। त्यसकारण चाहिँ संविधानमा पनि परिवर्तन गर्नु पर्यो। भन्दाखेरि के छ भने एउटा कम्प्रिहेन्सिभ, एउटा जुडिसियल रिफर्मको एउटा कम्प्रिहेन्सिभ प्याकेज चाहिन्छ र त्यसको लागि चाहिँ एकदमै लङ टर्म, मिडियम टर्म र सर्ट टर्म गोलहरू चाहिँ निर्धारित गर्नुपर्छ। र सबभन्दा ठुलो कुरा के छ भने कानुन र संविधानमा सुधार गर्ने कुरा त छँदैछ, तर सबभन्दा ठुलो कुरा चाहिँ राजनीतिक इच्छा शक्ति छ, त्यसको नेतृत्वमा त्यो जुडिसियल कल्चर चाहिँ के छ भने जुडिसियल कल्चरमै सुधार हुनु पर्यो। र त्यो नभइकन चाहिँ जनताले न्यायको अनुभूति पनि गर्दैन, लोकतन्त्र पनि सफल हुँदैन, संविधान पनि सफल हुँदैन। किनभने यदि आम नागरिकले, कमन मान्छेले यदि न्यायको अनुभूति गरेन भने लोकतन्त्रप्रति उसको विश्वास हुँदैन। लोकतन्त्र मर्छ, संविधान मर्छ, न्याय मर्छ र नेसन फेल हुन्छ। जहाँ चाहिँ जुन देशमा चाहिँ न्यायपालिका भ्रष्ट छ त्यो देश चाहिँ बिस्तारै त्यो फेल स्टेट बन्दै जान्छ। किनभने त्यहाँ अराजकता हुन्छ, त्यहाँ दण्डहीनता हुन्छ, त्यहाँ चाहिँ कार्यपालिका पनि नागरिकप्रति एकाउन्टेबिलिटी हुँदैन, करप्सन चाहिँ इन्स्टिट्युसनलाइज हुन्छ र बिस्तारै नेसनहरू मर्दै जान्छन्, राज्य चाहिँ असफल हुँदै जान्छ। हस्, धन्यवाद। दर्शकबिन, आज हामी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्तापछि अबको महाभियोग प्रक्रिया कसरी अगाडि बढ्छ र नेपालको कानुन अथवा न्यायालय क्षेत्रमा भएका न्यायालय इलिमेन्ट सुधारका लागि चाहिने इलिमेन्टहरूका विषयमा आज हामीसँग कुराकानी गर्न वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्थ्यो। यहाँ स्टुडियोमा आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद। थ्याङ्क यू सो मच।